तपाईहरुले भिडियो हेरिदिनुमा धन्यवाद। लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। नमस्ते, मेरो च्यानलमा स्वागत छ हजुरहरुलाई। आज म बुनिया लड्डुको रेसिपी लिएर आएको छु। मैले अब बेसन 200 ग्राम हालिसकेँ। यसमा थोरै पानी हालेर चलाउनु होला। एकैचोटी पानी हाले पनि पातलो हुन सक्छ। ब्याटर पातलो भइसक्यो। अब म यसमा फ्रुट कलर हाल्दैछु। ब्याटर तयार भयो। अब यहाँ गिर्खा हुनुहुन्न यसमा। अब म फ्रुट कलर हाल्दैछु, अरेन्ज कलरको फ्रुट एक चुटकी। यसलाई चलाउनु पर्छ, कलर नआएसम्म चलाउनु पर्छ यसलाई। ल अब हाम्रो रेडी भयो। यो अरेन्ज कलरको भइसक्यो। हेर्नुहोस् त, यतिको हुनुपर्छ ब्याटर। ल म 5 मिनट जति छोप्दैछु यसलाई, रेस्ट गराउनु पर्छ। अब म सुगर सिरप बनाउँदैछु। अब मैले सुगर सिरपको लागि ताप्ती बसालिसकेँ। त्यसपछि चिनी 1 कप, अघि मैले 1 कचौरा चिनी लिएँ। त्यसको आधा ठ्याक्कै पानी हाल्ने। अब यसलाई उमाल्नु पर्छ। अब सुक्मेलको धुलो अलिकति हाल्दैछु। त्यसलाई चलाइराख्नु होला। थोरै फुड कलर पनि हाल्दैछु। म लेमनको जुस पनि हाल्दैछु। ल हेर्नुहोस् त, उनीहरू यतिको भइसक्यो। अब यो निकालेर हामीले यस्तो तार जस्तो निस्किनुपर्छ। एक तार निस्किनुपर्छ। र तेल तातिसक्यो। अब म यसमा उहाल्दैछु। ल हेर्नुहोस् त, कतिको गोलो गोलो निस्केको छ। यो रातो रातो भइसक्यो। अब म यो निकाल्दैछु। अब मैले बुन्दीलाई यो भाँडामा राखिसकेँ। अब सुगर सिरप अलि तातै हुनुपर्छ, मनतातो हुनुपर्छ। यसमा खनाइदिन्छु म। वाटरमेलन सिड पनि हाल्दैछु म। यसलाई मजा यो बुन्दी अनि यो सुगर सिरप जति देखिरहेछ, यो बुन्दीले सबै सोच्छ। आधा घन्टापछि यसलाई आधा घन्टा छोपिदिनुपर्छ। ल म आधा घन्टासम्म छोपिदिनु गइरहेको छु। ल हेर्नुहोस् त साथीहरू, आधी घन्टा भयो। यस्तो भन्छ, हेर्नुहोस् त। म यसलाई डल्लो बनाउँदैछु। हल्का हातमा घिउ राख्नुपर्छ। तेल बग्नु हुन्छ, घिउ बग्नु हुन्छ। आफूलाई कस्तो बनाउनु लाग्छ त्यस्तो बनाएको हुन्छ, सानो बनाएको हुन्छ। म चाहिँ यत्रो बनाएको छु। हेर्नुहोस् त,
ल हेर्नुहोस् त हाम्रो लड्डु तयार भयो। ल हेर्नुहोस् मैले प्लेटमा पनि राखिसकेँ। अब म यसमा पिस्ता राख्दैछु। ल हेर्नुहोस् साथीहरू तयार भयो लड्डु। पिस्ताले गार्निसिङ गरिसकेँ मैले। अब खानालाई तयार भयो। तपाईहरुले भिडियो हेरिदिनु धन्यवाद। लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।